फ्लैग काजी हूँ काजी जपनी तीन गाउँले मानेको वरिष्ठ काजी हूँ म पोखरामा दुईटा घर काठमाडौँमा तीनटा घर र यो ठाउँमा 300 रोपनी बारी र 200 रोपनी खेत छ मेरो 18 भैँसी 28 गाई 24 बाख्राको मालिक हुँ म मालिक भन्नलाई कहिले पाइन मैले त्यही भएर तिमीहरूलाई सुनाएको क्या आफ्नो रहर पुरा गरे मैले नगराइकन खाओ के गर काम गर्ने मान्छे कोही टिकेनन् एउटा दारी थियो त्यसले पनि धोका दिएर गयो बरु यसो उसो गर्दा त्यही गजबै नै ठिक छ होइन ए दारी बा काजी बाकोमा त कामै गर्न छोड्नु भयो रे त राम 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 बिहान बिहानै कस्तो कुमिन्डेको नाम लिनुभयो तपाईँले त्यो 3 फुटेको घरमा चाकरी गर्नु भन्दा त आफ्नै घरको पिँढीमा उत्तानो परेर सुत्नु बेस होइन तपाईँ त एक्कासी रिस हुनु पो थाल्नुभयो त्यो काजीसँग ठुलै झगडा थियो कि क्या झगडा के को झगडा त्यसले मसँग झगडा गर्न सक्छ र झगडा गर्नु झगडै नगरिकन तेरो काम तै गर भनेर हिँड्दे गाउँका काजी भैखाका अलिअलि त हेपिहाल्छ नि दारी बा ए बाबा अलि व्यक्तित्व भएको मान्छेले हेपिया भए पनि सहनु हुन्थ्यो अथवा आफूले गल्ती गरेर हेपिया भए पनि सहनु हुन्थ्यो गल्ती नै नगरी हेपेर पो समस्या भयो त एक दिन त मलाई मेरो सुरुवाल धोइदिए त्यो भन्छ ल ए मेरो अनुहार हेर्नु त त्यो जिलिगान्ती 1.5 फुटेको सुरुवाल धोइदिने अनुहार परेको छ मेरो होइन मान्छे त तपाईँ कडै हो कडाको कुरै छोडिदिनु न त्यो 3 पानी के कडा त्योभन्दा म कडा त्यसले गर्दाखेरि चियामा गुलियो पनि अलिक कडै खान्छु म साउने 2 चम्चा चिनी ल्याउनु त अब त पत्याउनु भयो होला नि पत्याए हजुर हो यो त खोपी खेलेको आमा खोपी पाना मिसे कसम ल ए दुधको साथी त पनि बिराल बनिस माटो बम प्रारम्भ मार्यो केटालाई आजको दिन पनि कसै जाने बोनी नै बिगारिदियो नि अब आजको दिन केरी कटाउने होला कसलाई ठगेर तास खेल्ने होला दिमागमै आएन हजुर के यहाँको वडा अध्यक्ष कहाँ भेटिन्छ होला ओहो अजिङ्गरको आरा दैवले चुराउँछ भन्थे हो रहेछ एक्का दुवा तिर्की हान्छु यसलाई छिर्की गुलाम मिसी बासा आजको दिन हुने भयो खासा के भयो हजुर वडा अध्यक्षलाई भेटु भनेर आएको कहाँ हुनुहुन्छ होला तपाईँले वडा अध्यक्षलाई चिन्नु भएको छ चिने छैन हजुर यो गाउँमा म भर्खर वर्षा सरेर आएको एउटा सानो काम थियो के काम थियो यहाँको वडा अध्यक्ष मै हुँ ए हजुर नमस्कार हजुर नमस्कार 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 के काम थियो भन्नु ए हजुर एउटा मेरो राम्री छोरी थिए अब राम्री छोरी भएर मैले के गर्नु त मेरो अहिले बिहे गर्ने मुड छैन होइन नि हजुर राम्रो पढ्छिन् जेहेन्दार छिन् असल छिन् त्यही भएर यो गाविसबाट निशुल्क छात्रवृत्तिको सिफारिस पाइन्छ कि भनेर आएको हो तर के गर्नु सबैजना घुसाउन आएको आई हुन्छन् ठाडे घुसाउँ भन्छन् तपाईँ आफै भन्नुहोस् त ठाडे घुसाउन मिल्यो यसो 1300 तरिकाले भने पो हुन्थ्यो त हो कि ल भन्नु त हो हजुर ल अब 1300 अप्नाएर 10,000 व्यवस्था गर्नुभयो भने तपाईँको छोरीलाई छात्रवृत्ति पक्का 10,000 ए हजुर म त्यत्रो पैसा कहाँबाट पाउनु कति छ त कति 5,000 छ त 5,000 पनि छैन हजुर मसँग हजार छ त हजार कहाँबाट हुनु हजुर 1,000 नोट सपनामा त देख्न छोडिसके सपनामा पनि देख्न छोडिसके रे होइन बुढा तिम्रो औका चाहिँ कति हो
खोज्न त खोज्दैछ गुरुले भए जति निकाले पनि हजुर यति रहेछ पाँच रुपियाँले ओडा दक्षै किन्न खोज्ने तिमीलाई स्याल बुढो भागबाट अनि भागबाट किन हेर्छ छिटो फर्केर हेर्दैछ भाग भाग लास्टै बेजत पो गर्यो त झन् यसलाई ठगु भनेको त म आफैलाई ठगला जस्तो पो छ आजको दिन नजर्न लाग्ने भयो ल आजभोलिका जजमान पनि के भएका हुन् चार चार घन्टा लगाएर सराध्य गर्यो जाब 70 रुपियाँ दक्षिणा अब चामल भनौँ भने टाकटुक पारेर टबरी टट्याएर ओर्यो भने चारमा नै छैन यस्तो भन्दा त बरु मन्दिरमा बसेर डोरो बाँधेकै राम्रो हुन्थ्यो 500-700 त फाले आउँथ्यो नि त नारायण नारायण पण्डित बा एक्ले एक्ले के फतफताइरहनु भएको छ के हुनु र बर्मा बाबु अब सबैको गुनासो सुन्नै पर्यो हरिनामको कृपाले अब कसलाई कति बेला के गर्ने भन्ने हिसाब किताब गर्दै हिँडेको नि पण्डित बा मेरो भविष्य हेरिदिनु न हातमा भविष्य हुँदैन बाबु मेहनत र हिक्मत भयो भने भविष्य आफै बन्छ अब तिमीले इच्छै गर्छौ भने दक्षिणा राखेर ल्याऊ न त हातमा हेरिदिन्छु हरिनामको कृपाले जब हातमा भविष्य छैन त के हेर्ने हात नारायण नारायणमा लाग्छु ले ए बर्मा बाबु कुरा सुन त ले अब 20-40 रुपियाँ भए पनि यसो फल थियो आफ्नै बानीले गर्दा चुनै लाग्यो नि हेत्तेरिका म पनि के खाजा खान्छौ लौ खाजा खाऊ खाना अर्काको अर्डरको खाजा म खान्छु के हुन्छ त खाँदैन बरु 6,000 रुपियाँ ल्याउन म तास खेलेर जितेपछि तिरौँला खाली तिमी तिमीलाई कतिचोटि भनिसके 12 मासी खेल्न छोड भनेर हेर दिनी भए खुर्क देऊ होइन भने भाषण चाहिँ दिनु पर्दैन कति छिटो रिस उठ्छ है तिमीलाई लौ समाऊ केटीहरूको पैसा राख्ने ठाउँ पनि कहाँ हो कहाँ लौ अर्को पनि रहेछ नि त यो त दिन्न भर्खरको बोनी हो ल्याऊ ल 1,000 रुपियाँ पनि देऊ धन्यवाद सरी आउँदा आउँदै ढिलो भयो के जाऊ तिमी त कति बेरदेखि कुरेर बसिरहेको छु 1 घन्टा भइसक्यो कुरेर बसेको ए तिमी म अब त आइपुगेँ नि त नरिसाउ न आहा पोको त ठुलो छ नि के लिएर आएको गिफ्ट ल्याओ यो पोको तिम्रो लागि होइन के हेर छि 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 मन्दिरमा अरूले चढाएको चामल र फुल बोकेर आएछ कस्तो गति छाड तिमी त हे तेरिका कुरै नबिग्न पत्र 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 नगर न बाले श्राद्ध गरे सिधा हो बाबु घरमा लिएर जा भनेको थियो तिमी यहाँ छौ भनेर झन् डाइरेक्ट आइरहेको छु अनि बिहे गरेपछि मैले पनि यस्तै रातो पहेँलो चामलको भात खानु किन पिर गरे यसको भात त बालाई र मलाई तिमीलाई त बासमती मेरो हुने होला श्रीमती फेरि तिमीले बासमती खुवाएनौ भने त तिम्रो प्रेम खेरा जाला नि म त फेरि ए तिर्का यसरी बेला बेला थर्कन काम नगर न बरु मिठा मिठा गफ गर न कसरी हाँसे यसपालि त छोराले टन्नै पैसाको बार ल्याएछ नि आमा नारायण नारायण भाउजू आमा नमस्कार गरे है ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै हाम्रो पुरेत बाबु आइपुग्नु भएछ किन हो र भाउजू छोराको बिहा गर्न पर्यो यसो दिन कहिले जुर्छ सायद हेर न बाजे ए बिहा नै पो गर्ने म हेरिदिइहाल्छु नि ल मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरी काक्षे मङ्गलाय तनोहरि ल अब विवाहको अति राम्रो साइज चाहिँ यही महिनाको 14 गते र 28 गते छ है तर 28 गते भित्र्याएकी बुहारी चाहिँ अलिकति चोछाले पर्ने ग्रह दशाले देखाउँछ है ए हो र बाबु अब 14 गते गर्नुभयो भने चाहिँ अति उत्तम एकचोटि त छोराले सोध्न पर्यो नि पर्यो ए जय हजुर बाहिर आइज त के भयो आमा ए हाम्रो पुरोहित बाबुले भने नि
यो 14 गते राम्रो दिन परेको छ रे, त बिहा गर्ने होइन त? त्यो अस्ति मैले भनेको थिएँ नि दाङदनी केटी, म कुरा चलाउँछु क्या। खाली बिहाको कुरो म गर्दिन बिहा। के भएका होला आजकलका केटाहरू, हाम्रो पालामा बिहा गरिदिन्छु आमा बाउले भने मैले चुप्प लाएर बस्नु पर्थ्यो। आजकलका केटाकेटी हेर्नु त खोइ हजुर, तास खेल्छस् बाबु, जुवा आन्छस् भनेको भए खुरुक्क मान्थ्यो, अब बिहा गर भने कहाँ मान्थ्यो र हरे रामको कृपाले। जे पाए त्यही नबोल्नुहोस् है पुरेत बाबु, अहिले त मेरो छोरो पुरै सुध्रिसक्यो के। सुध्रियो हजुर, सुध्रियो, राम्रैसँग सुध्रियो। अब मेरो छोरो तपाईँको छोरो नसुध्रियो अरू को सुध्रिन्छ र? अब माइलीको भट्टीमा पनि सुध्रेकै भेट्छु, अब जुवा तासमा चौतारामा पनि सुध्रेकै देखाएको छु। अब यिनीहरू सुध्रियो हजुर, राम्रैसँग सुध्रे। अब पारी गाउँसम्म जानु छ, म चाहिँ लाग्छु हजुर, यसो सम्झाउँदै गर्नुहोस् न, मानिहाल्ला कि है त लागे हरे रामको कृपाले। तँलाई साँडे, जहिले पनि मलाई काम गरिदिन्छु काजीबा भन्दै ठग्दै, काम गरिदिन्छु काजीबा भन्दै ठग्दै, तँलाई काम लाउनलाई मैले लौरो लिएर बस्नु पर्ने होइन, बल्ल थाहा पाइस्? पैसा लग्या छ, बाह्र मासै खेल्या छ, अब बल्ल थाहा पाइस् तैँले? त्यो सबै मकै छोडौ नि, त्यो मात्रै होइन यो यो डोकोको पनि सबै छोडाएर ढोक्रोमा हालेर मिलमा लगेर पिँधेर ल्याऊ नि, अनि मात्रै तैँले छुट्टी पाउँछस् ए भाते। ए जसले दुई कुकुर भात खान्छ त्यो चाहिँ नभाते, जसले भातै खाँदैन त्यो चाहिँ भाते। के भनिस् रे साँडे, काजी जस्तो मान्छेलाई त्यो बातै बोल्छस्? ए भगवान्, पहिला पहिला बुवा हजुरको पालामा खेतबारीको तरकारी जोगाउनलाई दिउँसभरि बाँदर कुरेर भर्नु पर्थ्यो, अहिले खन खनी रुपियाँ तिरेर काम लाउने मान्छेलाई लौरो लिएर कुरेर बस्ने मैले? खुर्कन छोडा त्यो सबै, जाऊ निगा ल्याइदियो माइलीको बाट, नत्र यो मैले मकै छोडाउन सक्दिन। लौ न गाउँले सुने कि क्या हो, ए साँडे काजीले निगार ल्याउने, ए डाका के भनिस् रे तैँले, मेरा स्वर्गमा बास गरेका तीन पुस्ता पितृलाई नर्कमा हाल्न खोज्या तैँले? त्यसो हो भने म भोलि काममा आउन सक्दिन। के रे के भनिस्? ओहो कति गाह्रो भएको नि अहिले मान्छेलाई काममा लाउनलाई, ल ल ल्याइदिउँ न तेरो लादि, खुर्कन मकै छोडा, नर्कमै हालिदिउँ भने यो डाकाले। यसरी गाली गरेपछि पनि म त्यसको काम गर्छु, त्यो निगार पनि तै खा, म काम गर्दिन गएँ। आहा यति राम्रो जमिन छ, यति राम्रो पहेले तोरी फुलिया छ, अहिले पानी पर्थे कति रमाइलो हुन्थ्यो। लाज शरम घिन पचे पछि लवस्तराहरूले यस्तो चर्तिकालाई देखाउँदो रहेछन्, आफ्नो गाउँलाई आफ्नो ठाउँलाई दिशा पिसाब मुक्त क्षेत्र बनाउनु त कता हो कता, चारैतिरको मान्छेले देख्ने गरी फुर्ती साथ खेतमा फोहोर गर्ने। बाटोमा हिँड्दा हिँड्दै आएपछि मैले के गरौँ त, त्यहाँ माथि मैले जे गर्दा नि मिल्छ, यो तिन गाउँले मानेको काजी हो म काजी। नाम मात्रै काजी, काम पाजी, अनुहार चिम्पाञ्जी। के रे म पाजी हो, म चिम्पाञ्जी? अनि के त ओ धान चोर, मेरो स्वयमुरी धान कहाँ हालिस खुर्कने हिसाबले? त मलाई के थाहा जेले भो धान कहाँ गयो भनेर, सक्छौ भने तिमीले पालेर राखेको त्यो पाल्तु मुसाहरूलाई सोध न। जहिले धान खोइ जहिले धान खोइ, यस्ता सोम ध्वस्त जनावरसित बोल्नु भन्दा बाटो लाग्नु बेस, अनुहार हेर्न नहुने जन्तुको पिठ हेर्नु पर्यो भने यही हेर्नु पर्या छैन तैले, यो तिन गाउँले मानेको वरिष्ठ काजी हुँ म, त जस्ता छुसीले नहेर्दैमा केही फरक पर्दैन मलाई। मलाई अरू कुरो थाहा छैन जय, होइन अबदेखि म त्यो माइलीको भट्टीमा मरे पनि जान्न। ओ म पनि जान्न, अब हामीले नयाँ अखडा बनाउनु पर्छ। ठिक भन्यो केटाहरू, त्यो माइली कहाँ गएर के अरू, यो जयसँग मात्रै चिप्केर बसिरहन्छ, अनि त्यो माइली जयसँग चिप्केको देखेर छाती नै चसक्क हुन्छ ल यार। एका दुवा तिर्की हान्छु सबलाई छिर्की, गुलामिसी बासा कुरा गर्छु खासा, के ल्याङ ल्याङ गरिरहेको, तिम्रो नजानी मेन जाऊ न, म त माइली घुमै जान्छु, आई लभ यु माइली, ल्याङ ल्याङे हो तँ, म त पुरा थरकार पो गयो यार। ओए ओए
बल्छी पानाको मिसीको कसम माइलीकोमै अखडा बनाउनु पर्छ। तैँले ठिक भनिस् पानाको मिसी, मछलीहरू त राम्रै आइरहेछन् त। यस्तै पारा हो भने त मैले सोनीलाई भुल्छु होला, यिनकै दिलमा फुल्छु होला। तिमीहरू सबैको व्यवस्था मिलिसक्यो, म चाहिँ त्यहीसँग बिगर्नु पर्ला जस्तो छ। पढ्यो नि मादल बजाएर।